नेपालमा पाउने सबसे कमन सर्प कुन हो? कमन नन भेनमस सर्प चाहिँ रेसनेक. अब कस्तो छ भने चाहिँ ठाउँ अनुसार पनि फरक हुन्छ क्या. अब हामीलाई पोखरातिर चाहिँ एकदम नर्मल्ली भनेको कमन रेसनेक, उल्फ स्नेक होइन. एकछिन एकछिन बिस्तारै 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 तिमीहरूलाई थाहा छ, मलाई थाहा छ, होइन कमन ऱ्याट स्नेक. कमन ऱ्याट स्नेक, ऱ्याट स्नेक होइन. एक्स गुगल खोल त यो पालै पिलो सबैजनालाई देखाउँ त बिस्तारै बिस्तारै. ओपन गुगल त अनि त्यसपछि पालै पिलो सबैजनालाई बुझौँ है के के रहेछ, किनभने कतिजना साथीहरूले देख्नु भएको छ होला तर थाहा नै छैन होला होइन. के रहेछ कमन ऱ्याट्सकै? ओपन गुगल गुगल है. ओके, जुन भए पनि एउटा खोल्दा जुन खोले नै हुन्छ यही हो. प्रेस दिस त ओके. यो चाहिँ सबसे कमन, यो नॉन वेनमस. ओके, अब अर्को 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 चाहिँ चेकर्ड किलब्याक. चेकर्ड किलब्याक हैन, पानी सर्प भन्छ, ढोडिया भन्छ नेपालमा यसलाई. के भन्छ? अनि त्यसपछि अनि यिनीहरू चाहिँ डे टाइममा निस्किने खाले सर्पहरू के. यो चाहिँ नक्टर्नल हुन्छ होइन. र सर्प फेरि कस्तो हुन्छ नि, कुनै दिउँसोमा निस्किन्छ, कुनै रातिमा निस्किने सर्प हुन्छ क्या. यसमा पनि जाउँला अहिले. अर्को अर्को अनि अर्को चाहिँ वुल्फ स्नेक. वुल्फ स्नेक होइन, वुल्फ स्नेक होइन, वुल्फ स्नेक भयो. यो चाहिँ मर्दैन. तर कस्तो छ भने यो चाहिँ सेम करेज जस्तो देख्छ क्या दाइ. हेर्नु नि हेर्दाखेरि नै डेडली भएन जस्तो करेजको मिल्न सायद सानो हुन्छ नि. यो फेरि कस्तो थाहा छ यसको, यो चाहिँ प्रायः चाहिँ जङ्गलमा भन्दा घरको वरिपरि घरमा घरको दुई तिन तलामा एक्ज्याक्टली चाहिँ यो कलर चाहिँ देख्छ. यो नेपालमा पाउने चाहिँ यो मर्फ वाला यो यो चाहिँ घरको घरतिर हुन्छ नर्मली. घरमा घरको दुई तिन तलाबाट नि रेस्क्यु गरेको छु दाइ मैले. राति चाहिँ रेस्क्यु हुन्छ. अनि यो यसको चाहिँ एकदम फेभरेट खाना भनेको चाहिँ गेको के दाइ. त्यो बत्तीमा आउँछ नि छिपकली के, त्यो लिजर्ड यस्तो फेभरेट हो क्या. अनि यसको अनि अनि यसको चाहिँ लाइकोडन भन्छ क्या दाइ. लाइको भनेको चाहिँ वुल्फ भनेन, अनि डन भनेको चाहिँ तित हो के. अनि त्यसको चाहिँ यसको दाँत चाहिँ फेरि अनि वुल्फको जस्तो हुन्छ कि, त्यही भएर चाहिँ अनि यसको जिनस चाहिँ लाइकोजन अलिकोस लाइकोजन टोक्छ. यसले टोक्यो भने घाउ हुन्छ तर मर्दैन मर्दैन सुनिन्छ तर मर्दैन. तर अनि कस्तो हुन्छ भने मान्छेहरूले चाहिँ सर्प चिन्दैन नि त. अनि यो यो सबैभन्दा धेरै मान्छेले मार्ने सर्प यही नै हो क्या दाइ, किनभने करेत भनेर झुकिन्छ होइन, मारिदिन्छ. ओके, अर्को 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 चाहिँ अर्को चाहिँ कमन ट्रिङ्केट. कमन ट्रिङ्केट, हाउ डु यू स्पेल दैट? कमन TRINKET. बच्चा बेबी पनि हुन्छ दाइ हातमा. मैले हातमा यस्तो लिएर मजा लाग्छ दाइ. पकेटतिर छैन नि अहिले छैन. एकछिन ल दाइ भनेर यही हो दाइ. अनि यसले यो सर्पलाई चिन्ने लाइक सर्पहरूको डिफ्रेन्ट डिफ्रेन्ट आइडेन्टिफिकेसन के हुन्छ क्या दाइ. लाइक अब मैले त झ्याप्पै हेर्ने बित्तिकै चिन्छ नि. अनि त अब यो अब कमन ट्रिङ्केट अब सर्पहरूको आफ्नो आइडेन्टिफिकेसन के हुन्छ, कसरी चिन्ने भन्ने हुन्छ क्या दाइ. अब हामीले त मैले त टाउकोदेखि पुच्छादेखि जे हेर्ने चिनिहाल्छ होइन. तर नर्मल मान्छेले त चिन्दैन. तर कस्तो हुन्छ नि, उसको माथिभित्र ढाडमाथि दुइटा लाइन देख्नु भएको छ दाइ. घाँटिनिर त्यो चाहिँ एउटा फिचर होइन यो सर्प चिन्ने. अनि अर्को त पुच्छा तल तलपट्टि दुइटा लाइन हुन्छ कि, तलपट्टि कालोमा हो त्यो छ नि, त्यो त्यो लाइन त्यो सर्प भयो भने चाहिँ भेनम छैन. होइन होइन होइन, यो सर्प कमन ट्रिङ्केट हो भन्ने चाहिँ चिनिन्छ क्या दाइ. ओके, अर्को यस्तो यस्तो हुन्छ क्या दाइ. अरू कुनै अनि त्यो अब काठमाडौँमा चाहिँ एकदम कमन नन भेनमस स्पिसिस पाउनु भनेको चाहिँ हिमालयन ट्रिङ्केट भन्ने हो क्या. हिमालयन ट्रिङ्केट, हिमालयन ट्रिङ्केट होइन. यो अहिलेको फ्यामिली एउटै यो कुन कलरको भेट्छ यो त. यो चाहिँ जुबिनाले यो बच्चा हो दाइ. बच्चामा चाहिँ यस्तो move into something else or बच्चा मा चाहिँ के हुन्छ यो. हो त मैले खिचे त मैले खिचेको फोटो है. यो तिम्रो फोटो हो. अनि यस्तो हुन्छ होइन, यो चाहिँ पोखरामा खिच्या हो. अनि यो चाहिँ एकदम कमन स्पिसिस हो क्या काठमाडौँ ललितपुर एरियामा होइन, काठमाडौँ भ्यालीमा चाहिँ. पोखरामा चाहिँ अलि हिल टप हाइटमा जानुपर्छ क्या. लाइक 1400-1500 त्यस्तोमा चाहिँ कमन हो यो, अलि हाइटमा पाउने सर्प हो. अनि त्यसपछि अनि यो चाहिँ टोक्दै टोक्दैन दाइ अहिले सर्पले.
चलाउनुहोस् खेलाउनुहोस् जिस्काउनुहोस् के गर्नुहोस् टोक्दै टोक्दैन कि अनि पेसोज अनि अलि अलि लामो हुन्छ त होइन अनि यसको चिन्ने चाहिँ यसको टाउको माथि चाहिँ लाइक यस्तो टिका हुन्छ कि यस्तो ब्यान्ड माथिपट्टि चाहिँ टुक्लुक्कै हुन्छ कि त्यो फोटोमा चाहिँ मैले खिचेको फोटो तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Vyas Studios.